युक्रेनको छिमेकी देश स्लोभाकियाको संसदीय चुनावमा रुस समर्थित पार्टीले गरियो विजय हासिल। रुसमा मनाइँदै उत्सव। युरोप र अमेरिकामा बढ्यो चिन्ता। नवनिर्वाचित दलका प्रमुख नेताले युक्रेनलाई एउटा पनि गोली नदिने गरे घोषणा। BRI अन्तर्गत चीनले इन्डोनेसियामा पहिलो हाई स्पिड रेल सञ्चालनमा ल्यायो। सारा दुनियाँ परियो चकित। मालदिप्सको राजधानी मालेका मेयर एवं चीन समर्थक नेता मोहम्मद मोइजु वर्तमान राष्ट्रपति इमरानलाई हराउँदै नयाँ राष्ट्रपतिमा भए निर्वाचित भए लगत्तै भारतीयलाई लखेट्ने गरे घोषणा। मेक्सिकोमा एउटा चर्चको छाना खस्दा 7 जनाको शव निकालियो। अन्य 30 जनाभन्दा बढी भग्नावशेषमा पुरिएको आशंका। उत्तर कोरियामा बन्धक बनाइएका एक अमेरिकी सैनिकलाई रिहा गर्न चीनले सहयोगको प्रस्ताव गरेको पुष्टि। चीनको आग्रहसँगै उत्तर कोरियाले गर्यो रिहा। र एमसीसी कार्यान्वयनमा शङ्का नगर्न अमेरिकाबाट आएको एमसीसीको टोलीलाई मन्त्री ज्वालाको आग्रह। नेपाल सरकार र सार्वभौम संसदले एमसीसी परियोजनालाई धोका नदिने गरे बाचा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले ग्रेटर न्युज कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यस बारेमा पनि हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै हाम्रो मेहनतको लागि एक लाइक र एक शेयर गर्न पनि नभुल्नुहोला। अब समाचार विस्तारमा। मध्य युरोपमा युक्रेनसँग जोडिएको देश स्लोभाकियामा भएको संसदीय निर्वाचनमा रुस समर्थक पार्टीले जित हासिल गरेको छ। सबै मतगणना सकिएपछि पूर्व प्रधानमन्त्री रोबर्ट फिको नेतृत्वको स्मेर एसएसडी पार्टी विजयी भएको छ। स्लोभाकिया नेटोको सदस्य राष्ट्र हो र युक्रेन युद्धमा युक्रेनलाई सहयोग गरिरहेको छ। रोबर्ट फिकोले चुनाव जितेमा युक्रेनलाई सहयोग रोक्ने वाचा गरेका थिए। एक्जिट पोलले उदारवादी र केन्द्रवादी पार्टीको जितको भविष्यवाणी गरेको थियो, तर अन्तिम नतिजामा एसएसडी 24% मतको साथ अगाडि रह्यो। एसएसडीले युक्रेनलाई तुरुन्तै सैन्य सहायता रोक्ने वाचा गरेको छ। सन् 2018मा खोज पत्रकार जान खुसियाको हत्यापछि फिकोलाई राजीनामा दिन बाध्य पारिएको थियो। उनले अर्को गठबन्धन सरकार गठनका लागि वार्ता सुरु गर्ने विश्वास गरिएको छ। लिबरल प्रोग्रेसिभ स्लोभाकिया पार्टीले कुल 17% मत प्राप्त गरेको छ, तर एक्जिट पोलमा यो पार्टीको जित भएको दाबी गरिएको छ। युरोप समर्थक यहलास पार्टीले 15% मत ल्याएर तेस्रो स्थानमा रहेको छ। यो पार्टीले गठबन्धन बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। स्लोभाकियाको संसदमा कम्तीमा 10 दल प्रवेश गर्ने भएकाले गठबन्धनको प्रक्रिया जटिल हुन सक्दछ। संसदमा स्वतन्त्रवादी पार्टीहरू र अति दक्षिणपन्थी दलहरू हुनेछन्। फिकोले आफू रुस समर्थक भएको कुरा अस्वीकार गरेका छन्, तर उनको विजयले मस्कोमा उत्सव हुनेछ। भर्खरै उनले आफ्ना समर्थकहरूलाई भनेका छन्, यदि हामीले चुनाव जित्यौँ भने हामी युक्रेन युद्धको लागि एउटा गोली पनि पठाउने छैनौँ। यो चेतावनीपछि युरोपियन युनियन र नेटो सदस्य राष्ट्रहरूमा चिन्ता बढेको छ। यद्यपि फिकोलाई सामाजिक सञ्जालमा स्लोभाक जनताबाट समर्थन प्राप्त भएको छ। परम्परागत रूपमा स्लोभाकियाका मानिसहरू रुसतर्फ झुकेका छन्। स्लोभाकिया युद्धको समयमा युक्रेनको भरपर्दो मित्र भएको छ। स्लोभाकियाले युक्रेनलाई सतहबाट हावामा मार हान्ने मिसाइल र हेलिकप्टर उपलब्ध गराएको छ। यसबाहेक स्लोभाकियाले आफ्नो रिटायर्ड MiG-29 विमानको सम्पूर्ण फ्लिट युक्रेनलाई दिएको छ। हङ्गेरीका अति दक्षिणपन्थी नेता भिक्टर अर्बानले फिकोलाई उनको जितमा बधाई दिएका छन्। फिकोले युक्रेनको युद्ध युक्रेनी नाजी र फासिस्टहरूले सुरु गरेको र यसलाई शान्ति वार्ताबाट मात्रै अन्त्य गर्न सकिने बताएका छन्। फिकोको विजयले युक्रेनमा नेटो र EU ऐक्यबद्धतामा दरार ल्याएको छ। स्लोभाकियाकी उदारवादी राष्ट्रपति जुजाना कापुटोभाले फिकोको जितमा चुपचाप प्रतिक्रिया जनाएकी छिन्। राष्ट्रपति कापुटोभाले न त फिकोलाई बधाई दिएकी छिन् न त क्यामेरामा कुनै बयान दिएकी छिन्। उनले आफ्नो प्रवक्ता मार्फत विज्ञप्ति जारी गरेकी हुन्। विज्ञप्तिमा भनिएको छ, निर्वाचन जित्ने व्यक्तिले भविष्यमा विकासको सबैभन्दा ठुलो जिम्मेवारी वहन गर्दछ, किनभने उसले जनताको आकाङ्क्षा जगाएको छ। यो अब महत्त्वपूर्ण छ कि उसले तिनीहरूलाई स्लोभाकिया र हामी सबैको फाइदाको लागि काम गर्नेछ। जुजाना स्लोभाकियाको पहिलो महिला राष्ट्रपति हुन् र उनी पुनः चुनाव लड्ने छैनिन्। जुजाना भन्छन् कि उनी र उनको परिवारले आक्रमण र घृणाको सामना गरेको छ। जुजानाले फिको र उनको पार्टीले आफू विरुद्ध घृणा फैलाएको आरोप लगाएकी छिन्। इन्डोनेसियाले आइतबार दक्षिण पूर्वी एसियाको पहिलो बुलेट ट्रेन सुरु गरेको छ।
उच्च गतिको सो रेल सेवा लाइनले देशका 2 ठूला शहरहरूलाई जोड्नेछ। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभको एक हिस्सा र ठूलो मात्रामा चिनिया राज्य स्वामित्वका फर्महरूद्वारा वित्त पोषित $7.8 बिलियन को परियोजना मार्फत यो बुलेट ट्रेन सेवा सुरु गरिएको हो। निर्माणमा भएको ढिलाइ र अवरोधहरूको श्रृङ्खलापछि आइतबार जनताका लागि सो सेवा खोलिएको हो। सो ट्रेनले राजधानी जकार्ता र इन्डोनेसियाको दोस्रो ठूलो सहर र प्रमुख कला र संस्कृति केन्द्रको रूपमा रहेको पश्चिम जाभाको बान्डुङको बीचमा यात्रा गर्नेछ। प्रति घण्टा 138 किलोमिटरको उच्च गतिको उक्त रेल लाइन आधिकारिक रूपमा होवोज नाम दिएको छ, जसलाई इन्डोनेसियामा समय बचत उच्चतम सञ्चालन भरपर्दो प्रणाली मानिएको छ, जो कुनै प्रत्यक्ष कार्बन उत्सर्जन बिना बिजुलीमा चल्दछ र 217 माइल गतिमा यात्रा गर्दछ, जसका कारण जकार्ता र बाङडुङ बीचको यात्रा समय 3 घण्टाबाट 1 घण्टाभन्दा कममा घटाउन सफल भएको अधिकारीहरूले जनाएका छन्। मालदिप्समा शनिबार भएको राष्ट्रपतिको चुनावमा प्रोग्रेसिभ पार्टी अफ मालदिप्स PPM का उम्मेद्वार मोहम्मद मुइज्जूले जित हासिल गरेका छन्। उनले वर्तमान राष्ट्रपति मालदिभियन डेमोक्रेटिक पार्टी MDP का उम्मेद्वार इब्राहिम मोहम्मद सोहिललाई पराजित गरेका हुन्। मुइज्जूले चुनावमा 54% मत पाएका छन्। राजधानी मालेका मेयर रहेका मुइज्जू चीनप्रति सहानुभूति लिने नेता मानिन्छन्। उनको मुख्य चुनावी नारा पनि मालदिप्सबाट भारत हटाऊ थियो। आगामी नोभेम्बर 17मा मुइज्जूले पद बहाली गर्नेछन्। त्यसपछि सोलिह काम चलाउ सरकारका रूपमा रहनेछन्। सोलिहले आफ्नो हार स्वीकार गर्दै नवनिर्वाचित मुइज्जूलाई बधाई समेत दिएका छन्। पछिल्लो दशकमा दिल्लीले मालदिप्सलाई सैन्य सम्बन्धी 2 हेलिकप्टर र सानो विमान दिएको थियो। सन् 2021मा मालदिप्सको सुरक्षा निकायले उक्त विमान सञ्चालन र मर्मतका लागि 75 जना भारतीय सैनिक आफ्नो देशमा रहेको जानकारी दिएको थियो। लगत्तै विपक्षी दलले भारत हटाऊ अभियान सुरु गरेका थिए, जसले भारतीय सैनिक फिर्ताको माग गरेको थियो। सोलिह अघि PPM पार्टीका अब्दुल्ला यामिन सन् 2013 देखि 2018 सम्म राष्ट्रपति थिए। उनको कार्यकालमा मालदिप्स चीनसँग नजिकिएको थियो भने चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनामा सहभागी भएको थियो। यामिन अहिले भ्रष्टाचारको आरोपमा 13 वर्ष जेल सजाय भुक्तान गरिरहेका छन्, जसका कारण उनी यसपटक चुनावमा सहभागी हुन पाएनन्। बेलायतको लिड्स विश्वविद्यालयबाट PhD गरेका मुइज्जू सन् 2012मा आवास मन्त्रीमा नियुक्त हुँदै राजनीतिमा छिरेका थिए। यामिन राष्ट्रपति भएपछि पनि उनको मन्त्री पदले निरन्तरता पाएको थियो। त्यतिबेला उनले 20 करोड अमेरिकी डलर लागतको पुल निर्माणका लागि सम्झौता गरेका थिए, जसले अर्को टापुमा रहेको अन्तर्राष्ट्रिय विमानस्थललाई राजधानी मालेसँग जोड्छ। 2.1 किलोमिटर लामो र 4 लेनको उक्त पुलमा चीनले लगानी गरेको थियो। सन् 2018मा यामिन राष्ट्रपति हुँदा उक्त पुलको उद्घाटन गरिएको थियो। सन् 2021मा मुइज्जू मालेको मेयरमा चुनिएका थिए। राष्ट्रपतिमा निर्वाचित भए पनि मुइज्जूलाई भारतको प्रभाव कम गर्न कठिनाइ हुने विश्लेषकहरूको भनाइरहेको छ। राष्ट्रपतिको चुनाव जितेसँगै मुइज्जूले भनेका छन्, अब भारतीयहरूलाई यहाँबाट लखेटिनेछ। यो सँगै भारतलाई झट्का लागेको छ। मेक्सिकोमा एउटा चर्चको छाना खस्दा 7 जनाको मृत्यु भएको छ। सान्ता क्रुज चर्चको छत खसेको हो। 30 जना भग्नावशेष मुनि दबिएको आशंका गरिएको छ। भग्नावशेषमा केही बालबालिका पनि पुरिएको हुन सक्ने आशंका रहेको छ। मानिसलाई बाहिर निकाल्ने काम तीव्र गतिमा भइरहेको छ। स्थानीय सञ्चार माध्यमले 10 जनालाई भग्नावशेषबाट निकालेर अस्पताल लगिएको जनाएको छ। प्रहरीले छाना खस्दा चर्चमा भएको सामूहिक प्रार्थना सभामा करिब 100 जना उपस्थित रहेको बताएको छ। माल्टाबाट पोर्चुगल जाने क्रममा माल्टाको एयरपोर्टबाट 8 जना नेपाली पक्राउ परेका छन्। आइडी कार्ड अर्थात् TR कार्ड नवीकरण नभएका, आइडी कार्ड TR कार्ड नै खारेज भएका, ब्लू पेपर र भिजा स्ट्याम्पिङ डकुमेन्ट्समा मात्र ट्राभल गर्न खोज्ने क्रममा अध्यागमन विभागको अनुसन्धानबाट ब्लू पेपर र भिजा स्ट्याम्पिङ डकुमेन्टमा मात्र ट्राभल गर्न खोज्ने क्रममा अध्यागमन विभागको
अनुसन्धानबाट पक्राउ परेको गैर आवासीय नेपाली सङ्घ एनआरएनए माल्टाले जनाएको छ। माल्टाको एयरपोर्ट अध्यागमन विभागले पक्राउ परेका नेपालीलाई हाल माल्टाको साफी डिटेन्सन सेन्टरमा नियन्त्रणमा राखेर सोधपुछ गरिरहेको एनआरएनएले जनाएको छ। माल्टा आएर काम नगरी सेङ्गिङ कन्ट्रिज अथवा अन्य मुलुकतर्फ जान खोज्नेहरूलाई माल्टा प्रहरीले कडा निगरानी गर्दै पक्राउ गर्ने अभियान नै चलाएको जनाएको छ। त्यसैले पूर्ण कागजात र रोजगारदाताको स्वीकृति बिना यो प्रवेशको निर्णय नलिन सम्पूर्ण माल्टा एवं गाजोबासी नेपालीमा एनआरएनएले अनुरोध गरेको छ। एनआरएनएसँग पूर्ण डाटा हुँदाहुँदै पनि व्यक्तिगत गोपनीयताका कारण कसैको पनि नाम प्रकाशित नगरिएको जनाइएको छ। पक्राउ परेका 8 जनामध्ये कतिपयले स्वयं वकिल लगाएर कानुनी प्रक्रियाबाट अघि बढ्ने निर्णय गरेका छन् भने अन्य केहीलाई माल्टाले डिपोर्ट गर्ने तयारी थालेको बताइएको छ। पक्राउ परेकामा 5 जना पुरुष र 3 जना महिला रहेका छन्। यस्तै विविध मामिला र अवैध अवस्थामा परेका नेपालीका लागि परामर्श दिने हेतुले एनआरएनएको कार्यालय प्रत्येक दिन खुला रहने जनाएको छ। पछिल्लो समय दुबईबाट माल्टा जाने क्रम बढेको र त्यहाँबाट पनि पोर्चुगल, पोल्यान्ड लगायतका देशमा गैर कानुनी तरिकाले जाने क्रम बढेको पाइन्छ। चीनले उत्तर कोरियामा बन्धक बनाइएका एक अमेरिकी सैनिकलाई रिहा गर्न मानवीय सहयोगको प्रस्ताव गरेको बिहिबार पुष्टि भएको छ। दक्षिण कोरियाबाट सैन्य गतिविधि निषेधित क्षेत्र पार गरेपछि 23 वर्षीय अमेरिकी नागरिक प्राइभेट ट्राभिस किङलाई उत्तर कोरियाली सेनाले जुलाईमा पक्राउ गरेको थियो। करिब 3 महिनापछि उनी स्विडेनका कूटनीतिज्ञको सहयोगमा उत्तर कोरियाली सीमा हुँदै चीन पुगेका थिए। उनलाई गत बुधबार अमेरिकी राजदूत र एक वरिष्ठ सैन्य अधिकारीलाई हस्तान्तरण गरिएको थियो। त्यसपछि उनी अमेरिकी सैन्य अखडामा पुगेका छन्। अमेरिका चीन सहकार्यको दुर्लभ उदाहरण दिँदै बेजिङले बिहिबार सहयोगको प्रस्ताव गरेको पुष्टि गरेको हो। उत्तर कोरिया र अमेरिकी पक्षको अनुरोधमा चीनले मानवीय दृष्टिकोणबाट आवश्यक सहयोग गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले भनिन्। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले बुधबार किङको रिहाइका लागि पार वहन सहजीकरण गर्न चीनले गरेको सहयोगका लागि धन्यवाद दिएका छन्। लामो समयदेखि चीन उत्तर कोरियाको सन्धि सहयोगी र मुख्य आर्थिक हितैषी हो, तर चीनले किङको रिहाइका लागि उत्तर कोरियासँग मध्यस्थता नगरेको र संयुक्त राज्य अमेरिकाले प्योङयाङसँग युद्धबन्दीको पूर्ण समाप्ति भएको ठहर नगरेको अमेरिकी प्रशासनका एक वरिष्ठ अधिकारीले बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वभौम संसद र सरकारले निर्णय गरेको एमसिसी परियोजना कार्यान्वयनमा शङ्का नगर्न आग्रह गरेका छन्। नेपाल भ्रमणमा रहेकी एमसिसी परियोजनाकी एक्जिक्युटिभ डाइरेक्टर एलेक्स अलवाइड र नेपालका लागि अमेरिकी राजदूत डिन थम्पसनसँगको भेटमा मन्त्री ज्वालाले परियोजना कार्यान्वयनमा शङ्का नगर्न आग्रह गरेका हुन्। नेपाल सरकार र सार्वभौम संसदले एमसिसी परियोजना पास गरिसकेको छ। परियोजनाको सफल कार्यान्वयनमा नेपाल सरकारले कुनै पनि कमी गर्ने छैन, अमेरिकी पक्षसँग मन्त्री ज्वालाले भने। परियोजनामा केही समस्या छन्, तर ठिक समयमा सुरु गरेर ठिक समयमा निर्माण सकेपछि अहिले उब्जिएका कतिपय समस्याहरू आफै हल भएर जानेछन्। एमसिसी एक्जिक्युटिभ डाइरेक्टर एलेक्स अलवाइडले एमसिसी परियोजना कार्यान्वयन भए आफू र आफ्नो देश पनि खुसी हुने बताएकी छन्। एमसिसी परियोजना कार्यान्वयनको चरणमा म नेपाल आएकी छु। नेपाल सरकारको सकारात्मक धारणाले म खुसी पनि छु, उनले भनिन्। हवस् त, यिनै खबरसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।